होइन केजेसी भने ए ओ एलान यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ होइन मामाहरू मजाले बसिरहनु भएको थियो चिट हान्यो फेमस छ नि त धेरै अनि मलाई मान्छेले जहाँबाट चिनेर पनि यस्तो हाइवेले गर्न सक्छन् होइन त्यही भएर अब मैले चाहिँ मास्क लगाइसकेँ हो नि म श्रवण भ्लग्स हो नि गुड मर्निङ वेलकम ब्याक टु द न्यू एपिसोड अफ श्रवण भ्लग्स होइन अनि अहिले चाहिँ हामी काठमाडौँ जाँदैछौँ रोशन माकाजुले बाइक चलाइरहेको छ होइन पुरै चिलमा छाडिरहने मान्छे है फेरि छाडो मुख पनि छाडिदियो क्या हो भन्छ त्यस्तै हो अनि अहिले चाहिँ बवाल पानी परिरहेको छ है अनि हामीलाई चाहिँ अहिले त्यही रेसको लागि रेसमा पार्टिसिपेट हुने जति चाहिँ एकचोटि आउनु भन्नुभएको थियो रेस ट्र्याक हेर्न जान लागेको गाइज श्रवण भ्लग्सले मिठो दिन्छ अब होइन मेरो फेरि म अलि फेमस छु नि त धेरै अनि मलाई मान्छेले जहाँबाट चिनेर पनि यस्तो हाइवेले गर्न सक्छन् होइन त्यही भएर अब मैले चाहिँ मास्क लगाइसकेँ हँसायो भने ए हँसाउनै परेन होइन अर्को पालि कमेडी च्याम्पियनमा जाँदैछु नि त त्यही भएर हँसाउन सिक्दैछु होइन धेरै ठाउँ जाने हो गाइस यहाँ चाहिँ जहिले यस्तै भिड होइन मलाई कुरिरहेको छ नि आदि मान्छेहरू त्यही पनि म बाले नदीको हिँडिरहेको छु है ठिकै छ सरी गाइस Sorry, everyone. राइडर हो नि त राइडर के भिडियो बनाएर लगाइदिरहेको जो पनि कन्टेन्ट खोजिदिने अरे राइडर हो यता अनि उस्तै कहाँनिर छ त्यो ट्र्याक छ नि एउटा ट्र्याक यही हो हामीले नै बनाउने होला जस्तो लाग्यो पहिला पनि मैले ठेक्का ल्याएको थिएँ हो सबतिर यो साइडतिर तपाईँको यो सब होइन साइडतिर चाहिँ टायर हाल्छ हाम्रो ए यही हो यो नै हो यो नै हो रेसमान्डु पहिला रेसमान्डु हुने नै ए ठुलो रहेछ त है रेसमान्डु यहाँबाट यस्तो सर यो नै हालौ न दुईजना मऱ्यो नि त फेरि हो र सेकेन्ड रेसमान्डु हुँदा दुईजना मऱ्यो के भयो रे त रेसमान्डुमा होइन सेकेन्ड रेसमान्डुमा दुईजना मऱ्यो हो र खै मैले तर चिप्लो रहेछ है यस्तो यस्तो छ तर यो चाहिँ मिलाउँछ 8 गते 9 गतितिर हुन्छ भने होइन त 7 गते 7 गते पो हुने हो 3 गते फेस्टिभल मोलिस कलेज यताउतिहरूले अर्गनाइज गरे हाम्रो निकिट गाई ल केटा बेस्ट अफ लक है ल त do subscribe हाम्रो श्रवण भ्लगलाई यो भ्लगमा जिन्दगी भिडियो आज केटाहरूलाई भेट्न भए पनि आएको कस्तो भेट्न यहाँ हेर्नु परेन यही त रहेछ होइन स्ट्राटेजी कसरी बनाउँछ यही रहेछ होइन त यही त अनि श्रवण भ्लग्स हजुर सब्स्क्राइब गर्नु ल धन्यवाद गरिदिइहालौँ है तिमी मात्र यतिमा ल होइन केजेसी भने ए ओ एलान राम्रोसित सोध न हामी त्यही केजेसी हामी साथीभाइ मोटोफोनको फाइदा उठायो गाइज यार मोटोफोनको फाइदा उठायो दुब्लो हुँदाको भिडियो मेरो च्यानलमा हेर्दा हुन्छ गाइज होइन दुब्लो हुँदाको अहिले चाहिँ मोटाएर हल्का चलपल दिँदैछ दाँत पनि भाँचिया छ ऊ तिमीलाई थाहा होला नि तिमीलाई तिमीले यो मिडिया मोड छ नि अनि यो तिमीले कहिले किनेको अनि है त ल ब्रदर भाइ ल 1 versus 1 नेपाल तिमी र म 16 हामी हाम्रो चाहिँ ट्र्याक यही हो होइन हामी चाहिँ यहाँबाट जान लागेको है मिठो पारामा यो चाहिँ अहिले अलि यताको भन्ठा नै होइन रहेछ यो चाहिँ होइन अरे यो भइदा चाहिँ स्वाद आउँथ्यो कि है यस्तो वातावरणमा मिठो पारामा हिँड्नलाई होइन स्वाद आउँथ्यो अब के गर्नु पाइएन ठिकै छ यो होइन के रे सो अब चाहिँ हामी बनेपा जान लागेको एकछिन बाहिर बसेर चिया खान्छौँ खाजा खान्छौँ ल होइन त अनि माका के भन्नु छ मेरो सब्स्क्राइब
मेरो भाइ बिग फ्यान भन न खै श्रवण ब्लग छैन भनेर सोध न मलाई हेलो श्रवण भ्लग छैन के हो नि म श्रवण ब्लग छु नि ए भाइ म हात मिलाउँदिनँ पैसा लाग्छ पैसा ए बाइक चोर भाग्यो बाइक चोर भाग्यो ल लाग्यो ब्रो है त अब त्यही दिन भेटौँ ल भ्लग्सको बाइक चाहिँ एकदम फोर रोशनले अर्कै दामी ठाउँबाट लान्छु सर्टकट बाटो लान्छु भनेर लान लागि छ होइन तिमीलाई थाहा छैन यो बाटो मलाई त्यस्तो थाहा छैन अलिअलि थाहा छ जडीबुटी निस्किन्छ जडीबुटी निस्किन्छ होइन त्यो जडीबुटी होइन निस्किन्छ उता निस्किने नि त थाहा थियो मलाई लोगन थाली तर अलि याद छैन क्या बाटो त मैले कन्ठै पारेर हिँड्ने मान्छे हो नि त फेरि टर्न राइट र यो लुब्रेलाई यही थाहा छैन बाटो उसैले बाटो थाहा छैन के लान्छु भने यसले यहाँ बाटो नि होइन होइन तिमीलाई थाहा छ बाटो तिमी अगाडि हिँडो त्यसो भए ए यस्तो लुब्रेको पछि लाएर हुँदैन अब चाहिँ चेकिङ हुने ठाउँ आउँदैछ होइन अब हेरौँ यहाँ चेकिङ हुन्छ कि हुँदैन बिलमा गइरहेछौँ हामी होइन मास्क लगाएर किन गफ गरे भन्ठाने होला होइन म चाहिँ एकदम नै राम्रो ह्यान्डसम छु क्या होइन म एकदम बबाले ह्यान्डसम भएर है अनि सबैले देख्दाखेरि अहिले भनिदिन्छ नि त्यही भएर मास्क लगाएको है मैले चाहिँ सर चाहिँ बाइक पनि चलाउनु मन लागेन अनि ड्राइभरलाई हायर गरेर ल्याएको छु है 50K स्यालेरी हामी चाहिँ एकदम सेफ छौँ है केटा हो ढुक्कले सेफ हो है केटा हो ढुक्क यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ होइन मामाहरू मजाले बसिरहनु भएको थियो त्यही भयो A few moments later. चिट हान्यो कतिको हान्यो 1000 रुपियाँको हो न के स्पिड हुँदो रहेछ उत्तिकै गइहाल्छ नि कहाँ त्यस्तो भनेर हुन्छ त रुल इज रुल 73 होइन कि 60 सम्म मात्र उनीहरूले म्याक्सिमम दियो नि 50 को हो होइन 50 हो स्पिड लिमिट होइन यहाँनिर 60 सम्म चाहिँ दिन्छ क्या त्यो नमाथि दिँदैन कल गरी के गरेको मेरो साथीको 1000 रुपियाँ चिट काटेछ त अनि रोइरहेछ बिचरा आँसु झारिरहेछ प्रमिलाई चाहिँ के गर्नु भन्छु हो ल हस् ल भोलि 1000 रुपियाँ फिर्ता गर्छ अरे सो अहिले चाहिँ हामी अरनिको पुग्न लागिसकेका छौँ होइन पुग्ने बेला झन्डै लडेको अवस्था पुगेको झन्डै मान्छे हामीलाई हर्न बजाउनै पर्दैन नि भने बजाउने हो नि इरिटेट गर्ने इरिटेट हो नि त जाने भनेर इरिटेटर हो नि त तिमी त्यसलाई भन्छ ऊ लाग्यो भने विश्वकर्मा पूजाको लाग्यो भने सो अहिले चाहिँ हामी अर्निको आइसक्यो होइन अर्निको चिया खान जानलाई अब हाम्रो भ्लग